ब्रेक पछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरुलाई सिधा कुरामा दर्शक महानुभावहरु अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौ ग्यालेक्सी 4 केबाट लाइभ आजको विषयवस्तु बारे जानकारी गराउन गइरहेको छु सबभन्दा पहिला आजको पहिलो विषय कोरोना महामारी न्यून आर्थिक अवस्था भएका नागरिकका लागि महामारी भए पनि केही व्यक्ति र संस्थाका लागि यो फलिफाप बन्यो गरिबको हातमुख जोर्ने दाल चामल मात्र होइन ज्वरो जाँच्ने थर्मोमिटरसम्मको कालो बजारी भयो ठगी धन्दा बिरामीको सेवा गर्ने भनेर खुलेका केही स्वास्थ्य संस्थामा समेत मौलायो उपचार गरे बापत एउटै बिरामीबाट 10 लाखभन्दा बढी असुल गरेको उपचार गर्दा गर्दै ज्यान गुमाएकाहरूको उपचार बापतको 15,000 नतिरेको भन्दै सब समेत नदिए चितवन मेडिकल कलेज यति बेला सरकारी ढुकुटीमा समेत आँखा गाडिरहेको छ सरकारले कोभिड विशेष अस्पताल भनेर तोकेका अस्पतालमा कोरोनाका निशुल्क उपचार गर्नुपर्ने र उपचारको पैसा सरकारले दिने भनेपछि चितवन मेडिकल कलेजले दोहोरो भुक्तानी लिन खोजेको छ पैसा लिएर उपचार गराएका 966 जनाको निशुल्क उपचार गरेको भन्दै स्वास्थ्य मन्त्रालयसँग 10,95,00,000 भुक्तानी गरेको छ चितवनबाट ग्यालेक्सी संवाददाता प्रकाश सिग्देलको यो विशेष रिपोर्ट भरतपुरका कृष्ण बहादुर भण्डारी कोरोना संक्रमित भएपछि चितवन मेडिकल कलेजमा 37 दिनसम्म उपचार गराए यस क्रममा उनले चिकित्सक र बेड चार्ज मात्रै 582,780 रुपियाँ तिरे त्यसबाहेक औषधि व्यवस्थापनमा थप 13 लाखभन्दा बढी रुपियाँ खर्च भयो तर अस्पतालले भने उनको निशुल्क उपचार गरेको भन्दै स्वास्थ्य मन्त्रालयसँग 507,000 रुपियाँ भुक्तानी माग गरेको छ कोरोना उपचारमा 21 लाख खर्च गरेका भण्डारी अस्पतालले निशुल्क उपचार गरेको झुठो दावी गरेपछि अहिले आक्रोशित बनेका छन् सिएमसीले 507,000 माग दाबी गरेका उसको चाहिँ नोटिस अनुसार सार्वजनिक त्यो हाम्रो चाहिँ जिल्ला प्रशासन कार्यालयमा पेस गरेको चाहिँ माग दाबी चाहिँ 507,000 छ मैले फेरेको चाहिँ 582,780 हो भरतपुर बिचकी हेमा लक्ष्मी केसीले पनि कोरोना संक्रमित भएपछि चितवन मेडिकल कलेजमा उपचार गराए उपचार बाबत उनले 90,000 रुपियाँ बुझाएकी थिइन् तर अहिले उनको नाममा पनि निशुल्क उपचार गरेको भन्दै चितवन मेडिकल कलेजले स्वास्थ्य मन्त्रालयसँग 90,000 रुपियाँ भुक्तानी माग गरेको छ मेरो आमाको चाहिँ कोभिड पोजिटिभ देखेर चाहिँ सिएमसी हस्पिटलमा चाहिँ 29 गते एडमिसन गऱ्यौँ र हामीले 5 दिनको डिस्चार्ज भएपछि 90,000 रुपियाँ तिरेर आमालाई निकाल्यौँ र आमाको निशुल्क उपचार गरेको भनेर सिएमसीले चाहिँ जिल्ला प्रशासन कार्यालयमा चाहिँ 90,000 चाहिँ यसो दाबी गरेको भएर चाहिँ हामीले त्यो जानकारी भएर हामीले जिल्ला प्रशासनमा चाहिँ एउटा निवेदन चाहिँ लेख्यौँ यसरी नेपाल सरकारसँग चाहिँ पेसेन्ट पार्टी चाहिँ दोहोरो चाहिँ यो उपचार खर्च लिएको चाहिँ अब यो चाहिँ दोहोरो लिएको चाहिँ ठिक भएन चितवन मेडिकल कलेजमै उपचार गराउँदा गराउँदै 5 दिनमा भरतपुर 26 ज्योतिनगरकी जानकी देवी श्रेष्ठको निधन भयो 15,000 रुपियाँ नदिएसम्म उनको सब समेत निकाल्न नदिएको अस्पतालले अहिले स्वास्थ्य मन्त्रालयसँग 90,000 रुपियाँ माग गरेको छ बलकुमारी दरलामी मगरको 56 दिन निशुल्क उपचार गरेको भन्दै मन्त्रालयसँग 8,40,000 रुपियाँ भुक्तानी माग गरिएको छ चितवन मेडिकल कलेजले उनीहरू जस्तै 966 जनाको निशुल्क उपचार गरेको भन्दै 10,95,08,000 रुपियाँ स्वास्थ्य मन्त्रालयसँग भुक्तानी माग गरेको छ सरकारले कोभिड अस्पताल तोकेर संक्रमितको निशुल्क उपचार गर्न र उपचार खर्च स्वास्थ्य मन्त्रालयबाट भुक्तानी गरिने निर्णय नै गरेको थियो तर चितवन मेडिकल कलेजले भने बिरामी र स्वास्थ्य मन्त्रालय दुवै तर्फबाट दोब्बर शुल्क उठाउन लागि परेको छ जिल्ला प्रशासन कार्यालय चितवनका अनुसार चितवन मेडिकल कलेजले दोहोरो शुल्क भुक्तानी गराउन लागेको भन्दै जिल्ला प्रशासन कार्यालयमा 5 वटा उजुरी दर्ता भएका छन् लगभग 8-9 वटा निवेदनहरू कसैले इमेलमा कसैले फेसबुकमा कसैले चाहिँ हातैले लेखेर ल्याएर पनि यहाँ दर्ता गराउनु भएको छ अब अधिकांशको निवेदनको कुरा के छ भन्दा हामीले चाहिँ निशुल्क उपचार पाएका छैनौँ र उहाँहरूले हामीसँग सम्पूर्ण पैसा चाहिँ लिनुभएको कारणले गर्दा हाम्रो रकम फिर्ता हुनुपर्छ भन्ने टाइपको छ अब यो निवेदन उप चाहिँ हामी अब फेरि यो निवेदन वाइज नै छानबिन गर्छौँ र अन्य गोप्य तरिकालेबाट पनि हामीले बुझिरहेछौँ र समग्रमा त्यो बुझेर हामी प्रतिवेदन दिन्छौँ एउटा सरकारले कोरोना संक्रमितको उपचार गर्दा आइसोलेसनमा बसेको दैनिक 2,000 एसडियुमा बसेको 3,500 र आइसियु तथा भेन्टिलेटरमा बसेको बिरामीको उपचारमा दैनिक 15,000 रुपियाँ मात्र लिन पाउने व्यवस्था गरेको थियो तर सरकारले तोकेभन्दा बढी रकम असुल्ने र अहिले पुनः सरकारसँग पनि रकम माग गर्ने चितवन मेडिकल कलेजका अध्यक्ष डाक्टर हरिचन्द्र न्यौपाने र उनको मेडिकल कलेज विद्यार्थीसँग अधिक पैसा उठाएर ठगी गरेको अभियोगमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको अनुसन्धानको घेरामा समेत परेको छ दर्शक महानुभावहरू स्वास्थ्य मन्त्रालयले कोभिडको पछिल्लो अवस्थामा अस्पतालहरूसँगको समन्वयको अधिकार जिल्ला प्रशासनहरूलाई दिएको छ त्यसैले यस विषयमा कुराकानी गर्न यतिखेर हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ चितवनका जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी खेमराज पौडेल अहिले हामीसँग जोडिनु भएको छ म उहाँलाई स्वागत गर्न चाहन्छु खेमराजजी नमस्कार स्वागत छ यहाँलाई कार्यक्रममा हजुर नमस्कार अब जिल्ला प्रशासनलाई चाहिँ
अधिकार दिएको रहेछ यस विषयमा हामीले थाहा पायौँ. हामीले स्वास्थ्य मन्त्रालयसँग कुराकानी गर्न खोजेका थियौँ, मन्त्रीज्यूसँग पनि कुराकानी गर्न खोज्यौँ, सिरियो साहबसँग कुराकानी गर्न खोज्यौँ, सूचना अधिकारीका रूपमा तपाईँसँग नै कुराकानी गर्नुपर्ने भयो. अब यो विषय जुन हामीले प्रस्तुत गऱ्यौँ, जसमा तपाईँले आफ्नो छोटो प्रतिक्रिया पनि यो रिपोर्टमा दिनुभयो, यसमा के कस्ता उजुरीहरू आएका छन् कि छैनन्, तपाईँहरू कतिको जानकार हुनुहुन्छ, पहिला त्यहाँबाट सुरु गरौँ न. अब यसमा यस्तो छ, अब जिल्ला प्रशासनलाई अधिकार दियो भन्दा पनि उहाँहरूले चाहिँ शोध भर्नाको लागि यो जुन वैशाख 15 अषाढ 15 उहाँहरूले निःशुल्क उपचार गराउने भनेर जुन स्वास्थ्य मन्त्रालयसँग सम्झौता गर्नुभएको थियो त्यसको शोध भर्नाको लागि उहाँहरूले निवेदन दिनुभएछ स्वास्थ्य मन्त्रालयमा. केही उजुरीहरू स्वास्थ्य मन्त्रालयमा नि परेपछि यो सम्बन्धमा के भएको हो र छानबिन गरेर निःशुल्क भएको नभएको के यसको छानबिन गरी पठाइदिनु भनी हामीलाई पत्र प्राप्त भइसकेपछि हामीले चाहिँ सोही अनुसार गोर्खा पत्रमा दुवै अस्पतालको छुट्टा छुट्टै सूचना प्रकाशन गरेर कोही यसको चाहिँ निःशुल्क भएको नभएको के हो, तपाईँहरूको गुनासो के छ, हामीलाई जानकारी गराउनुहोस् भनेर चाहिँ एउटा साथ दिने राष्ट्रिय पत्रिका, लोकल पत्रिका, वेबसाइटहरूमा सूचना जारी गरेका हौँ. त्यो अन्तर्गत चाहिँ यहाँ लगभग हाम्रो जिल्लामा आज अन्तिम 7 म्यादको आज अन्तिम दिन थियो, लगभग 8 निवेदनहरू, लिखित निवेदनहरू चाहिँ हामीले पैसा तिरेका छौँ भन्ने टाइपको अलिकति निःशुल्क भएन भन्ने खालकै निवेदनहरू बढी चाहिँ. कस्तो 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 खालका निवेदनहरू छन्, कति कति अमाउन्टका निवेदनहरू तपाईँसँग छन्? अब उहाँहरूको त अब सामान्य 30,000 लिएर 4,00,000-4,50,000 चाहिँ उहाँहरूले चाहिँ हामीसँग रकम लिनुभएको छ र हामीले चाहिँ निःशुल्क भएको छैन भन्ने खालका छन्. अनि उहाँहरूले त 966 निःशुल्क उपचार गरेको भनिएको छ, जसलाई निःशुल्क उपचार गरियो भनियो उनीहरूले नै पैसा तिरेको रसिदसहित सप्रमाण आएका छन्. चाहे तपाईँ कृष्णबहादुर भण्डारीको कुराकानी गर्नुहोस्, चाहे तपाईँ हेमालक्ष्मी केसी कि छोरीको विषयमा आएको कुराकानी गर्नुहोस्, चाहे तपाईँ विशेष गरेर ज्योतिनगर कि जानकी देवी श्रेष्ठ को उपचारको खर्चको कुराकानी गर्नुहोस्, कयौँ नामहरू यहाँ छन्, कसरी यस्तो हुन गयो त? दोहोरो फाइदा लिएको देखियो, यता एकातिर बिरामीसँग पनि पैसा लिएको, अर्कातिर स्वास्थ्य मन्त्रालयलाई पनि मागेको. अब तपाईँहरूले सिफारिस गरिदिनुपर्ने होला, तपाईँहरूले सिफारिस गरिसकेपछि त यो रकम त भुक्तानी हुन्छ. अब यस्तो छ, यो सम्झौता हुने बेलामा चाहिँ अब स्वास्थ्य मन्त्रालयले अस्पतालसँग सम्झौता गर्यो, उहाँहरूले चाहिँ रियल टाइम रिपोर्टिङ गर्नुपर्थ्यो, भर्ना हुने बित्तिकै रिपोर्टिङ गर्ने, उहाँहरूले रियल टाइम रिपोर्टिङ पनि गर्नुभएको छ र त्यसको भेरिफिकेसन एक्सेस पनि स्वास्थ्य मन्त्रालयसँगै छ, त्योसँग हामीसँग कुनै एउटा टेक्निकल एक्सपर्ट पनि छैन र त्यो सम्झौतामा चाहिँ हामीलाई सहभागी पनि गराइएको छैन. तर अब मन्त्रालयबाट लेखी आइसकेपछि अब हामीले चाहिँ त्यस्ता उजुरी परिसकेपछि अब त्यो उजुरीको स्पष्ट छानबिन नभइकन यथार्थ के हो, सम्झौतामा के शर्तहरू थिए, उहाँहरूले त्यो बुझाउनु भएको पैसा सम्झौताभन्दा बाहिरका शर्तका हुन् कि हुनुभयो होइन, सबै बुझेर मात्रै हामी सिफारिस गर्छौँ. अन्यथा यो हामीले चाहिँ गलत तरिकाले चाहिँ उहाँहरूलाई निःशुल्क भुक्तानीको लागि हामी सिरियस शोध भर्ना गर्दैनौँ. अनि यस विषयमा अहिले प्रारम्भिक रूपमा यो जानकारी तपाईँले आइसकेपछि, यी गुनासोहरू आइसकेपछि अस्पतालसँग तपाईँहरूले कुराकानी गर्नुभएको छ अहिलेसम्म? अब आजसम्म हामीले सूचनाको म्याद भएको भएर अब हामी लिखित रूपमा नै उहाँसँग माग्छौँ, यस्तो यस्तो निवेदन चाहिँ आयो, तपाईँहरूको चाहिँ के हो, चाहिँ यस सम्बन्धमा किन बढी लिनुभयो, तपाईँहरूको चाहिँ दाबी के रहन्छ, तपाईँहरूले चाहिँ जवाब हामी लिखित रूपमा नै माग्छौँ यस सम्बन्धमा. अनि जवाब सवाल जवाब हुन्छ, तपाईँले पत्र पठाउनुहुन्छ, उहाँले पत्र पठाउनुहुन्छ, उहाँले पत्र पठाएको पत्रमा तपाईँले फेरि मन्त्रालयतिर यस्तो भएको रहेछ भनेर पठाउनुहुन्छ होला, प्रतिवेदन बनाउनुहुन्छ, कागजमा बस्नुहुन्छ होला. तर मान्छेहरूले आफूलाई पैसा लिएको प्रमाणसहित आयो भने जिल्ला प्रशासनले अरू यो बाहेक केही अरू गर्छ कि गर्दैन? अब यो सम्झौता चाहिँ मन्त्रालय र अस्पतालको हो, हामीले चाहिँ जे भएको छ, जे देखिएको छ त्यो खुलाएर पठाइदिने हो, बाँकी भुक्तानी गर्ने नगर्ने भन्ने कुरा त अब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकै होइन, प्रशासनले यो होला भोलि छानबिन गर्दा एकदमै गजब राम्रो काम गरेको रहेछ भने अस्पताललाई मैले दोष लाउन खोजेको होइन, तर छानबिनले, तपाईँको प्रारम्भिक छानबिनले मान्छेहरूको उजुरीले दोहोरो पैसा लिएको रहेछ भने प्रशासनले गर्न सक्ने केही पनि होइन त? होइन, हामी त लिएको छ भने स्पष्ट रूपमा खुलाएर लिएको छ, लगभग प्रारम्भ निवेदन अनुसार त लिएको जस्तो देखिन्छ नि, अब बाहिर हामी कहाँ जति निवेदन आउनुभएको प्राय पीडित नै देखिनुहुन्छ, त्यो भइसकेपछि त हामीले उहाँहरूलाई भुक्तानी देखिनुहुन्छ भने तपाईँले उहाँको आँखामा पीडा देख्नुभयो कि कागज डकुमेन्टमा पीडा देख्नुभयो? डकुमेन्टमा पीडा देखेको भए त तपाईँहरूले केही न केही एक्सन लिनु पर्थ्यो, मेरो भनाइ त्यो हो. डकुमेन्ट मात्रै आएको छ, अब हामीसँग व्यक्ति नै अब हामीले इमेलबाट निवेदन मागेको भएर अधिकांश निवेदनहरू त इमेलमै आएका छन्, त्यसलाई पनि हामीले इमेलबाट आएको निवेदनलाई पनि कम्पाइल गरेर राख्छौँ, त्यो आधारमा जे जे डकुमेन्ट छ त हामीले डकुमेन्टेसन रिपोर्टमा गर्ने हो.
सर हामी यस विषयमा तपाईहरुलाई ध्यान आकर्षण गराउन चाहन्छौं हामीले रिपोर्ट मार्फत पनि ध्यान आकर्षण गरायौं तपाईहरुले पनि उजुरी प्राप्त गरिसक्नु भएको छ र यदि गलत गरेको छैन रहेछ भने हामी कुनै अस्पताल या कुनै व्यक्ति विशेष कुनै व्यवसायसँग सम्बन्धित मान्छेप्रति हाम्रो लक्ष्य हामी लक्षित छैनौं हाम्रो लक्ष्य त्यो होइन तर बिरामीबाट पनि फाइदा लिने अस्पताल पनि फाइदा लिने राज्य कोषलाई करोडौं डस्ने एउटा होइन यस माध्यमबाट अन्य जुन कोही अस्पतालहरू छन् तिनका विरुद्धमा हामीले ध्यान आकर्षण गराउन खोजेका हौँ म यहाँलाई समय र जानकारीको लागि अहिले धन्यवाद दिन चाहन्छु सर र दर्शक महानुभावहरूलाई यसै रिपोर्ट मार्फत जानकारी गराउन चाहन्छु कि यस्तो विषयको जानकारी यस विषयको जानकारी हामीलाई अन्य अस्पतालहरूमा पनि त्यस्तो भएको छ अन्य अस्पतालहरूले पनि बिरामीसँग पनि पैसा लिएको र सरकारसँग पनि फेरि पैसा मागेको अथवा त्यो प्रक्रियामा अगाडि बढेको भन्ने किसिमका जानकारीहरू हामीलाई आइरहेका छन् यसलाई एक माध्यम मानेर अथवा यसलाई प्रतिनिधि रिपोर्ट मानेर हामी स्वास्थ्य मन्त्रालयको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छौँ यदि त्यस्तो भयो भने राज्य कोषको चरम दुरुपयोग हुन्छ आम जनताले तिरेको ट्याक्सको यस्तो बिजोग नहोस् भन्ने कुरामा हामी अत्यन्त सचेत छौँ र सबैलाई सचेत पनि गराउन चाहन्छौँ दर्शक महानुभावहरू यहाँनिर म एउटा ब्रेक लिन्छु ब्रेकपछि अन्य एकदमै महत्त्वपूर्ण विषयहरू हामीसँग बाँकी छन् प्रत्यक्ष रूपमा गुनासो गर्ने दर्शकहरूको कुराकानी पनि बाँकी छ ग्यालेक्सी फोरकेमा हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा